अब मेरो प्रस्तुति चाहिँ एजुकेसन फर सस्टेनेबल एन्भाइरोमेन्ट र मैले पूर्व वक्ताकै डोर पक्रेर अगाडि बढ्न लागेको छु किनभने उहाँले के भन्नुभयो त फर्स्टमा लास्टमा उहाँले के भन्नुभयो भने एटिट्युडमा चेन्ज ल्याउनुपर्छ होइन र मैले चाहिँ अब यो हुन्छ नि गीत गाउन आउँछु भनेर आइसकेको मान्छेलाई गीत गाउनु आउनुपर्छ भनेर सिकाएको जस्तो चाहिँ नहोस् होइन यु अलरेडी कम हियर यु अलरेडी स्टडिड एन्भाइरोमेन्ट साइन्स त्यो भन्दैमा अब एन्भाइरोमेन्ट साइन्स एकदम राम्रो हो भनेर भन्ने खालको मेरो प्रस्तुति भयो तर मैले चाहिँ के भन्नु खोजेँ अलिकति बेसिकमा कि मेरो म पनि हामी दुवैजना ऋतु म्याडम र म क्लास 6 देखिको साथीहरू है अनि त्यसपछि क्लास 6 देखि सँगै पढेको अहिले हेर्नुहोस् जिन्दगी बित्दै चाहिँ हामी सँगै छौँ होइन अनि वी स्टडिड टुगेदर उहाँ र म हामी चाहिँ पहिलो दोस्रो ब्याच हो एन्भाइरोमेन्ट साइन्सको र हामी पढ्ने बेलामा मभन्दा धेरै जान्ने मेरो साथीहरू होइन एकदमै अनि मलाई कस्तो लाग्थ्यो भने एन्भाइरोमेन्ट साइन्स पढ्दाखेरि चाहिँ वी वर 40 अफ अस तर 40 जना नै सबैभन्दा लास्टमा मैले आफूलाई राख्नु पर्यो भने म सबैभन्दा 40th मा राख्थेँ होला कि देयर वाज नोबडी हु वाज लेस इन्टेलिजेन्ट देन एनीबडी एल्स हुन्छ एभ्रीबडी वाज स्टडिङ सबैजना बाहिरबाट आउनु भएको काठमाडौँमा यहाँ घर डेरा गरेर मिहिनेत गर्छु भनेर बसेको मान्छेहरूसँग हामी पढेँ होइन काँधमा काँध राखेर तर मलाई उहाँ मेरो साथीहरूले चाहिँ गुरुआमा जिस्काउनुहुन्थ्यो कि किनभने हामी एन्भाइरोमेन्ट साइन्स पढेको थियो मेरो साथीहरू मभन्दा धेरै स्कोर पनि गर्नुहुन्थ्यो तर उहाँहरू चाहिँ मलाई जिस्काउँदै वाइवाई चाउचाउ खाएर फुत्त खानुहुन्थ्यो कि यो कसले गरेको त एन्भाइरोमेन्ट साइन्स पढेको त्यो पनि म नम्बरमा मभन्दा धेरै राम्रो मान्छेहरू है अनि मैले अनि उसले उहाँहरू अनि चाहिँ हामी घुम्न जान्थ्यौँ बस चढेर हामीहरू फिल्ड ट्रिपमा जान्थ्यौँ फिल्ड ट्रिपमा जाँदाखेरि मेरो साथीहरू पछाडि बसेर सिटको कभर च्याप्नुहुन्थ्यो कि होइन अब हामी एमएससी गर्ने केटाकेटीहरू है अनि मैले त्यसपछि मैले के गरेको भने गुरुआमा कराई भन्थ्यो कि मलाई अनि त्यसपछि मलाई कस्तो फिल हुन्थ्यो भने ओहो यो भनेको त पढेर हुने होइन रहेछ होइन दिस इज समथिङ द्याट यु हेभ टु लाइक रियली भित्रबाट लिएर आउनु पर्ने पहिलादेखि नै बुझेको हुनुपर्ने भने सो एन्भाइरोमेन्ट साइन्स र एन्भाइरोमेन्टल एजुकेसन अथवा एन्भाइरोमेन्टल स्टडिज भनेको कुरा चाहिँ फरक रहेछ र एन्भाइरोमेन्ट साइन्स पढेको मान्छेहरूमा पनि त्यो एटिट्युड आउनलाई चाहिँ टाइम लाग्दो रहेछ सो हामी त एन्भाइरोमेन्ट इपिएच नपढेको विद्यार्थीहरू है म क्लास 6 हुँदाखेरि इपिएच भन्ने त सुनेको पनि थिइनँ तर मेरो चाहिँ एउटा म्यागजिन आउँथ्यो कि रेन्जर रिक भन्ने विद्यार्थीहरू सानो बालिकाको लागि अमेरिकन म्यागजिन आउँथ्यो त्यसमा चाहिँ नेचरको बारेमा धेरै हुन्थ्यो अनि म त्यो पढेर म चाहिँ ओहो भोलि पर्सि नेचरमा लाग्छु नेचर कन्जर्भेसन गर्छु भन्थेँ अनि त्यसै गरेर मेरो माइलो बुवा चाहिँ डाक्टर प्रहलाद योन्जन कसले सुन्नु भएको छ कि छैन अहिले त नयाँ पिढी आइसक्यो सो उहाँ चाहिँ मेरो मार्गदर्शक जस्तै मेरो माइलो बुवा हुनुहुन्थ्यो अनि उहाँको मैले अलिअलि इन्सपिरेसन पाउन पाएँ त्यसो मैले अनि क्लास 6 मा हुँदाखेरि वाट डु यु वान्ट टु बिकम भनेर लेख्दाखेरि आई वान्ट टु बिकम नेचुरलिस्ट भनेर लेखेँ कि मैले अनि मेरो टिचरले वाट इज दिस भनेर सोध्नुभयो अनि म चाहिँ यो चाहिँ नेचरको स्टडी गर्ने मान्छे भनेर ओ त्यस्तो पनि हुन्छ र भनेर मेरो इङ्ग्लिस टिचरले सोध्नुभयो कि पहिला त्योभन्दा अगाडि त मेरो बाउहरूले मलाई डक्टर भन्थ्यो भएर मेरो नाम सञ्जीवनी राखेको कि होइन सञ्जीवनी बुटी हो यो डक्टर भन्छ भनेर अहिलेसम्म डक्टर बनाएको छैन है अनि त्यस्तो भएको त्यतिखेरदेखि म चाहिँ अब पढ्छु भन्ने सोचेको क्लास 12 मा जाँदाखेरि पनि मलाई मेरो प्रिन्सिपलले बोलाएर प्रिन्सिपल है +2 जाँदाखेरि त नयाँ कलेज हो नि त क्याम्पस एक हप्ता पढिसकेको कि 1 महिना पढिसकेको थिएँ सञ्जीवनी तिमी आऊ भनेर पढा तिमी म्यानेजमेन्टमा सर भने कि मलाई तिमी यस्तो अर्गनाइज कमिटीहरू पनि कस्तो राम्रो गर्दैछ तिमी म्यानेजमेन्टमा जाऊ साइन्स नपढ भन्यो अनि मैले किन सर म त्यति राम्रो म्याथ्समा नभएर होला भन्ठाने मैले है अनि उहाँले के भन्नु भने होइन तिमी के पढ्न खोजेको खासमा भने म चाहिँ एन्भाइरोमेन्ट साइन्स ल यो त सब्जेक्ट पनि छैन हुन्छ नि अब तिमी सब्जेक्ट पनि छैन तिमी म्यानेजमेन्टमा राम्रो छौ तिमी म्यानेजमेन्ट पढ भन्यो अनि त्यसपछि त्यो क्याम्पस ओनरले चाहिँ म म्यानेजमेन्ट पढेको हे मेरो मुनि कतिवटा डक्टरहरू छ त्यस्तो भन्नुभयो कि मैले कतिवटा डक्टरहरूलाई म्यानेज गर्छु यहीँ पढाउनु आउँछ म्यानेजमेन्ट पढ्नुपर्छ भनेर उहाँले मलाई त्यत्तिकै कोचिङ दिनुभयो कि साइडमा किन हो को थाहा छैन अहिलेसम्म है अनि मैले होइन आउँछ होला एन्भाइरोमेन्ट आउँछ होला भनेर पढेँ त्यो विश्वासमा पढेँ +2 सिद्धिने बित्तिकै साँच्चीकै एन्भाइरोमेन्ट साइन्स आयो किनभने आइएसएलले यतापट्टि एडभोकेसी गरिरहेको थियो सो फर्स्ट ब्याच टु स्टडी एन्भाइरोमेन्ट साइन्स एज अ ब्याचलर्स डिग्रीमा पढ्ने हामीहरू थियौँ कि त्यसरी मेरो जर्नी सुरु भएको र एन्भाइरोमेन्ट मास्टर्समा पनि पुग्दाखेरि हामी फर्स्ट सेकेन्ड ब्याचको थियौँ
त्यसै गरेर त्यसरी जर्नी भएको र what I want to say is मैले चाहिँ अझै बेसिक कुरा गर्न खोजेको किनभने इपिएच नपढेको विद्यार्थीहरू हो नि हामी मेरो साथीहरू पनि इपिएच नपढेको वातावरणको बारेमा त्यति चासो नभएको हुन्छ नि भत्काइदिइहालौँ फुटाइदिइहालौँ हुन्छ नि फुल छ भने टिपिहालौँ मैले कतिवटा फोटोग्राफी एक्सपेक्टेसन्सहरू पनि गर्छु होइन कहिले गर्छु गर्दाखेरि कतिजना भाइहरूले के गर्नुहुन्छ फोटो राम्रो खिच्नुहुन्छ होइन अनि त्यो फुल टिपेर फालिदिनुहुन्छ कि अर्को मान्छेले फोटो खिच्छ भनेर होइन सो वी आर फ्रम द्याट जेनेरेसन सो बराबर सेज इपिएच भनेर सब्जेक्टले चाहिँ तपाईँ अझै राम्रो गरिरहेको थियो होला र त्यस्तो खालको बेसिक मैले चाहिँ बेसिक एटिट्युडको कुरा गर्न खोजिरहेको छु र त्यो नै हो बेसिस फर सस्टेनेबल इन्भाइरोमेन्ट जस्तो लाग्छ कि मलाई इट्स नट scientists who study so many things. It's actually what translates after that. So म त अब कभर पेजमा धेरै बोले सरी जाउँ सो मेरो पिक्चरले पनि भन्नु खोजेको we have to give the earth back to the next generation. Why all the fuss? होइन the first of all किन त हामी यस्तो फस गर्नु पर्यो हामी किन यस्तो मारपिट गर्नु पर्यो सर र म कति खासमा चिन्तित छौँ कि हामी यति राति फोन गरेर के गर्ने होला अब इपिएच निकाल्यो अब त हामीले के भन्छ रेभोल्युसन अघि सुभाषले पनि भन्दै थियो रेभोल्युसन गर्नु पर्यो अब त्यस्तै खालको सोच भइसकेको थियो कि किनभने यस्तो हतार इपिएचलाई निकालिएको छ के हो त यो समृद्ध नेपाल सुखी नेपाली भनेको छ होइन सो वाट इज दिस अब हामीलाई त पिडै पर्ने हो कि भनेर सर र म कुरा गर्छौँ मान्छेको नाम टिप्छ यसले त यस्तो भनेछ यस्तो लेख्छ बट वाइ अल दिस फर्स्ट भने बिकज वी ओन्ली हेभ वान प्लानेट इज नो प्लानेट बी नेक्स्ट र मैले हिजो पनि मेरो भोट अफ थ्याङ्क्समा भनेको थिएँ वर्ल्डको प्रेसिङ इस्युजहरू निकाल्छ अथवा 5 इयर्सको लागि पनि निकाल्छ प्रोटेक्सनमा जहिले पनि इन्भाइरोमेन्ट छ कि एन्ड दिस इज लाइक कहिले पोभर्टी माथि आउँछ कहिले तल आउँछ कहिले कहिले पिस आउँछ कहिले के आउँछ तर इन्भाइरोमेन्ट इज अलवेज देयर सो इट्स रियली वान अफ द मोस्ट बर्निङ इस्युज इन द होल वर्ल्ड नेक्स्ट त्यहाँ देखिन्छ होइन द प्लानेट इज फाइन द पिपल आर you can see so the planet will survive with us without us it has survived for billions of years it will survive it's the species that we are talking about हाम्रो आफ्नो सुनिश्चितताको लागि हामीले के सोच्नु पर्यो त त्यसको कुरा मात्रै हो so it's all it has to make us think no let's not say save the earth I don't like that save the earth भन्ने save the earth or the save our planet भन्ने खालको चाहिँ I don't like that slogan I don't think that connotes the right message because we don't need saving the planet we need to save ourselves तपाईले सक्सेसन गर्नु भएको छ नि हैन कुनै एनिमल्सहरुले अटो सक्सेसन गर्छ थाहा छ आफैलाई रिप्लेस हुने एक्टिभिटिजहरु गर्छ कतिवटा स्पेसिसहरु आफैलाई रिप्लेस गर्छ के सो वी आर वान अफ देम जस्तो लाग्छ मलाई so it's basically no we are not trying to save the earth we are trying to save ourselves Solomon pare sariyo so let's see what kind of damage we have done to the environment हैन हेर्नुस् न भ्यागुतो अस्ति हामीले भ्यागुतोको सिम्पोजियम गर्यो because I love frogs and I found somebody हामी अफिसमा पनि यहाँ सर्प र फ्रग्स मन पराउने मान्छेहरु हुनुहुन्छ हैन कसैलाई ठिकै मात्रै मन पर्छ त्यही पनि अब हामी हुलमा सबैलाई एकदमै फ्रग्स मन पर्छ त्यसै गरी कनक सर अब पछिको मेरो पछिको वक्ता हुनुहुन्छ कनकमन दीक्षित उहाँ पनि एकदम फ्रगको मान्छे फ्रग मन पराउने मान्छे अनि हामी पनि मिलेर सिम्पोजियम गर्यो and what we found out was frogs are basically see when they came to the world अनि हामी कहाँ आयौं हेर्नुस् त so basically humans have appeared कति पछि now it has altered our and हामीले we have altered our own planet के भनेपछि मान्छेहरु कति हानिकारक रहेछ है हामी the most intelligent species but we have become the most detrimental to our own planet र यो frog say it has survived 5 mass extinctions now it might not survive even the dinosaur ले जुन dinosaurs लाई हटायो नि extinction त्यसलाई पनि frog ले survive गर्यो can you imagine this little species survived the dinosaur ko extinction period and now it cannot survive human beings it's really disappearing next so to say this is how this is earth formed 4.6 billion years ago अहिले हामीले technically we are in Holocene तर scientists have started gathering data which says that हामी अर्कै टाइमलाइनमा सरिसक्यौ
छिरिसक्यो र त्यसलाई प्रुभ गर्नको लागि दे आर ग्यादरिङ डेटा अब नाउ दे विल बी अनाउन्सिङ टु द वर्ल्ड वी एन्टर्ड अ न्यू टाइमलाइन अथवा हामी अर्को एउटा इपोकमा छिरिसक्यो all because of the fact that humans have altered the environment. That's very interesting too. तपाईहरुलाई थाहा थियो कि थाहा थिएन यो कुरा है? We're entering a new epoch because of ourselves. Next. And that's called the Anthropocene. र WCN मा चाहिँ लास्ट इयर हामीले एउटा प्रोफेसरलाई बोलाएको थियौं. She is actually उहाँ चाहिँ स्पेशलाइजिङ इन एन्थ्रोपोसीन र उहाँले चाहिँ हामीलाई एउटा के भन्छ यस्तै खालको डिस्कस गर्नु भएको थियो. हाउ वी हेभ अल्टर्ड आवर ओन एन्भाइरोमेन्ट एन्ड इट वाज भेरी आई ओपनिङ फर अस कि अब यो चाहिँ इन्ट्रेस्टिङ तपाईहरुको लागि एज अ साइन्टिस्ट यङ साइन्टिस्टको लागि हुन्छ होला. यो वी आर थिङ्किङ अ लिटल बिट अहेड. So Anthropocene भनेको चाहिँ के हो कसरी भनेको छ भने इट्स वाज कोइन 2000 मा my Nobel Prize winner chemist Paul लाई single species Homo sapien is altering physical, chemical, biological properties of the planet on a geological scale. So it's not small timeline, okay? It's geological scale ma we've altered our planet, right? Single species. Never has a single species been able to do this. अहिलेसम्म one species ले त्यस्तो कामै गर्न सकेको छैन जुन we have done. The damage we have done to our own planet. Never has a single species been able to do this, and we are doing it in an instant of a geological time. Human species are now a geological force. It's such a powerful statement. Geological force भयो. So यति थोरै ठाउँमा नयाँमा पनि यति थोरै समयमा पनि हामीले नयाँ इपोकमा छिरिसकेको छौं. So we have created a hell for ourselves in this planet. Next. And that's called the Anthropocene. The new epoch is now called the Anthropocene. Yes, because this is the timeline you and I are going to live in. Okay? Holocene bata. So again go. The period marked by regime change in the activity of industrial societies. These changes command a major realignment of our consciousness, worldviews, and call for a different ways to inhabit the earth. When this timeline will be called the new epoch, Anthropocene, it's trying to we are ourselves calling on to people, let's live life differently. But it's a major wake up call. Once this Anthropocene established, then our new challenge starts. It started already, but it will also start at a very different level. Geological force you can see Holocene minus त्यत्रो टाइम थियो त्यत्रो 11,700 years थियो. अब हामी एन्थ्रोपोसीनमा it's already begun, but scientists will now determine कहिले begin भयो कसरी भयो and then mark it with scientific data, of course. And there's also some criticism कसैले चाहिँ it's a very short time भन्दैछ. But the people who are saying this is Anthropocene, नयाँ epoch start भइसक्यो, हामीले चाहिँ के भनिरहेको छौं भने let's put ourselves in that category. Our response is that many changes that we have created in this epoch is irreversible. So when there is something irreversible, then it is a new epoch. So it is very frightening. यस्तो भइरहेछ सर अनि मान्छेहरु चाहिँ जागिर जो गर्न खोजिरहेछ. हामी नयाँ epochमा छिरिसक्यौं. And then what is the evidence for the Anthropocene epoch? There are signals that can be found globally and will be incorporated into deposits in the future geological record. Yes, of course. And what are these 4 things or 5 things? Climate change, of course, is there, but then these are the four things, major 4 things. One is the plastic. It's the Frankenstein monster that we have created. Everything that you do, little things you do, it's making a difference. You know? Plastic changing the epoch. Just let's think about it. The other thing is nuclear bombs or nuclear reactions. हिजो कता nuclear को कुरा थियो है सरहरुले. हाम्रो छेउछेउमा China and India छ, and then they are also doing nuclear reactions, हैन? अनि त्यो चाहिँ नेपालमा छिरेछ, काठमाडौँमा भेटिया छ भनिसकेको छ.
So these things, the nuclear capacity, हामीले जुन चाहिँ न्युक्लियर रियाक्सन्सको क्यापेसिटी मान्छेमा छ त्यो एउटा हो। अर्को के हो रे, प्लास्टिक हो। अर्को एन्टिबायोटिक्स द्याट वी आर युजिङ इट्स अल्टरिङ, यो चिकनमा स्टडी भइरहेको छ, इट हेज अल्टर्ड सो मेनी थिङ्स द्याट वी हेभ नो आइडिया अबाउट। सो त्यो हो एउटा। अनि अफकोर्स अर्को चाहिँ द कार्बन कन्टेन्ट, यु नो द कार्बन द्याट वी आर इन्क्रिजिङ, that's also one of the main evidences. Arko, high levels of nitrogen phosphate in the soil derived from the artificial fertilizers. It's the onset of the Anthropocene. अब त्यो भयो हाम्रो ग्लोबल स्केलमा। एन्ड वाट इज इन द नेसनल एजेन्डा? नेसनली चाहिँ हामी कस्तो छौँ त? लुक एट आवर पोजिसन। सबैजनाले भन्छ इट्स अ माइन अफ अपर्च्युनिटिज। सबैभन्दा लार्जेस्ट ग्रोइङ नेसन्सहरू दुईटा, एभ्रिबडी इज स्केयर अफ चाइना, एभ्रिबडी इज स्केयर अफ इन्डिया, एन्ड वी आर इन द मिडल, वी आर लाइक द ओन्ली नेबर हुन्छ नि बिट्विन द टु जायन्ट्स। सो त्यसले गर्दाखेरि हाम्रो च्यालेन्जेसहरू पनि धेरै छ, अपर्च्युनिटिज, इकोनोमिक अपर्च्युनिटिज पनि धेरै छ, त्यो पनि क्याच इन गर्न सकेको छैनौँ। द च्यालेन्जेस अफ इन्भाइरोमेन्ट इज अल्सो सो म्यासिभ, त्यो पनि हामीले ओभरकम गर्न सकेको छैनौँ। एन्ड द्याट्स वाट वी आर। And we do look like the Chinese, like me, and when we go down to the south, we have many people who look like the Indians. So our biodiversity is also diverse, our culture is also diverse, our geological school is also geologically also we are very diverse, geographically also. And we still are depending, much of our population is still dependent on nature for survival. But you can see, हिजोदेखि हामी डिस्कस गरिरहेको छ all the environmental problems. Next, loss of biodiversity भइरहेको छ। Next, so WCN is also working in curbing illegal wildlife trade, र यो चाहिँ हाम्रो अहिलेसम्मको सिजर्सहरूमा हेर्ने हो भने कतिवटा 17वटा टाइगर स्किन्सहरू सिज भइसकेको अवस्था, 109 kgs अफ टाइगर बोन्स, यस्तोहरू भइरहेको भन्दा वी आर लुजिङ आवर biodiversity as well. र the world is changing. We are spending 80% of our time indoors. होइन? Indoors is full of indoor pollution, and 80% of the people hate their jobs. So can you imagine? You're spending 80% of the time indoors doing the job that you hate. That's the world we live in. किन outside पनि indoor population भइसक्यो र outside पनि राम्रो छैन, inside पनि राम्रो छैन, we are screwed both ways. And then slowly, because we have such a disconnect with our natural world, now यो biophobia भन्ने सुरु भएको छ अब। Can you imagine? Can you see त्यो बर्ड उडेको अनि त्यहाँ हुरी लागेको छ? बायोफोबियामा अहिले as simple as a flock of birds flying is driving people insane. डरले यति डर कि तपाईहरुको फोबिया भनेपछि कति डर होला हैन? क्लस्ट्रोफोबिक भनेको अलिकति मान्छेहरु धेरै भयो भने पनि मर्छु जस्तो लाग्ने, त्यस्तो पनि हैन। नेचरसँग मान्छेको फोबियाहरु बढ्दै गयो, चिल्ड्रेनहरुमा झन् बेसी गरेर। Just the thought of there's a storm, people are getting out of their minds because there's so much disconnect, because we are spending how much time indoors? 80%. There's no time for connection with our natural world. त्यो हेरेर मान्छेहरु कालिन्छ रे के अब बर्ड्सहरु उडेको देखेर, and that's real, huh? This is not made up story. And then the group that studied this biophobia in natural world for natural things also realized कि बच्चाहरु चाहिँ natural environment सँगको फोबियाबाट धेरै प्रभावित छ र they are more at risk for depression. हैन, डिप्रेसन हुने धेरै चान्सेसहरु चाहिँ त्यो बच्चाहरुमा देखिया छ। किनभने हामी हेर्नुस् न कस्तो डिस्कनेक्ट छौं बच्चाहरुलाई। मेरो पनि छोरी छ हैन, तर आई रियलाइज सजिलोको लागि कि हामी ट्याब दिइहाल्छ हैन, फोन दिइहाल्छ। सो आई ट्राई टु टेक हर आउटसाइड एज मच एज पोसिबल। तर धेरै जना अधिकांश अभिभावकहरूले चाहिँ आफ्नो बालबच्चाहरूलाई चाहिँ सजिलोको लागि भित्रै बसोस् हैन, सेफ पनि छ भनेर राख्दाखेरि चाहिँ सरले भने जस्तै अघि हामीले उसको सबैभन्दा बेसिक राइटमा चाहिँ हामीले के गर्छौँ, हस्तक्षेप गरिरहेछौँ। नेक्स्ट,
we have to live with nature हैन हामी चाहिँ कति नजिकमा प्रकृतिसँग गाँसिएका छौँ जन्मेदेखि मर्ने बेलासम्म हामी चाहिँ प्रकृति नै चाहिरहेको चाहिँ हामीलाई चाहिरहेको छ तर हामीले त्यो कुरालाई सम्झिँदैनौँ बिकज प्रकृति त एकदमै शान्त छ हैन ऊ एकचोटि मात्रै उड्लिन्छ त्यतिखेर हाम्रो इन्स्योरेन्स नै भए हुँदैन इन्स्योरेन्स प्याकेज भनेकै मलाई चाहिँ लाग्छ यो वातावरण शिक्षा हो कि हाम्रो लागि putting let's because we want to see everything in money right money सँग we all the human beings like say we need figures and facts and figures let's put services like paisa राख्यो भने this is like 10 years ago को मेरो डेटा हो त्यसले भन्दैछ value of ecosystem services 33 trillion a year now you guys can google what is a trillion त्यति चाहिँ हाम्रो इकोसिस्टम सर्भिसेसमा आइरहेको रहेछ भ्याल्यु अफ अल गुड्स एन्ड सर्भिसेस प्रड्युस बाई पिपल खालि 18 ट्रिलियन मात्रै थियो जब कि 33 ट्रिलियन त हामीलाई इकोलोजिकल सर्भिसेस प्राप्त भइरहेको छ द्याट्स वाइ आई थ्याङ्क अल द ट्रिज इन द वर्ल्ड अल द बिज इन द वर्ल्ड उनीहरूलाई पनि पैसा तिर्नु पर्यो भने वी वुड हेभ नो टाइम टु स्टडी नथिङ एउटा प्लान्टबाट अर्को प्लान्टमा हामी पोलिनेट गर्दै हिँड्नु पर्थ्यो र त्यो चाहिँ साँच्चीकै चाइनामा भएको छ कि इन अ विलेज दे वर नो बीज नै थिएन बीज नै मर्यो सबै रैथाने मौरीहरू मर्यो र त्यहाँ चाहिँ पोलिनेट नभएर फल लागेन अनि त्यहाँको भिलेजेसहरू तपाईँहरू गुगल गरेर हेर्न सक्नुहुन्छ एउटा फुलबाट अर्को फुल पराग सेचन गर्दै हिँड्यो उनीहरू गाउँलेहरू थाहा छ कसैलाई कस्तो इन्ट्रेस्टिङ छ सी द भ्याल्यु अफ अ बी यु नो हामीलाई साँच्चीकै हामीलाई बाबुआमालाई हामीलाई पढाउन पनि भ्याउँदैन हामी पनि यहाँ बस्न भ्याउँदैन सबैजना हामी पोलिनेट गर्दै हिँड्नुपर्छ soil and bacteria को services 33 billion a year insect pollination को 30 million next the value of त्यसैले मैले भ्याल्यु दिन खोजेको नेचरलाई भ्याल्यु नै दिने हो भने लेट्स गिभ इट भ्याल्यु हेर्दाखेरि कति छ पैसा हामीले जुन चाहिँ फ्रीमा पाइरहेछौँ र घाँस बाँस कपास मान्छेलाई चाहिने त्यति त हो भन्छ नि होइन केही पाएन भने के चाहियो घाँस बाँस कपास नै नेचरबाट आइरहेको छ र लास्टमा चाहिँ मैले राखेको दुईवटा राखेको मेडिसिन मेन्टल पिस र कल्चरल फाउन्डेसन राखेको छु यो पनि हामी नेचरबाटै प्राप्त भइरहेको छ होइन र यो चाहिँ हामीले बुझ्न सकिरहेको छैनौँ कि एन्भाइरोमेन्ट साइन्स पढे पनि कति बेलामा बुझिरहेको छैनौँ त्यसै कारण मेडिसिन भने किनभने 80% अफ मेडिसिनको प्राइमेरी कम्पोनेन्ट इज स्टिल अ हर्ब अ प्लान्ट कि अहिले पनि वनस्पति छ 80% हामीले जुन चाहिँ ट्याब्लेट खान्छौँ त्यसको प्राइमेरी कम्पोनेन्ट चाहिँ अझै पनि कम्पाउन्ड चाहिँ खालि हामीले हर्बबाटै तानिरहेको छौँ सो इट्स नट केमिकल इट इज डिराइभ फ्रम नेचर अर्को चाहिँ मेन्टल पिस विच वी डोन्ट रियलाइज सबैभन्दा विकसित हाम्रो एसियाली मुलुकहरूमा को भन्नुहुन्छ जापान राइट जापानमा massive number of suicides are occurring because they have no connection with nature के त्यो अहिले चाहिँ प्रुभ भएको छ हुन्छ नि there is no connection with it there is so much focus on development there is no focus र त्यो मेन्टल पिसको लागि चाहिँ एकदमै जरुरी रहेछ र डिप्रेसनको मान्छेहरूलाई पनि धेरै जस्तो गो ब्याक टु नेचर भनेर प्रिस्क्राइब गरिन्छ अर्को चाहिँ कल्चरल फाउन्डेसन तुलसीको पत्ता तुलसीको मठ राख्छौँ हामी एकदम राम्रो हुन्छ पिपल रोप्नुपर्छ पिपल काट्नु हुँदैन त्यसको पातमा भगवान बसेको छौँ भन्छ हामी सो दिस थिङ्स आर मेसेजेस फ्रम आवर जेनेरेसन होइन बिफोर जेनेरेसन फ्रम बिफोर विच आर ट्राइङ टु टेल अस कि दिज आर इम्पोर्टेन्ट थिङ्स डोन्ट डिस्ट्रोय भगवान भनिदिइसकेपछि सजिलो भयो नि त होइन सो त्यसको लागि हो नाउ आई हेभ अ स्मल एक्सरसाइज नेक्स्ट लेट्स इमेजिन we are going out for a picnic होइन अब what do you want to decide first तपाईँ फर्स्टमा पिकनिक जाने आज हामी यतिजना चाहिँ आज बसबाट पिकनिक जाने भन्यौँ भने तपाईँहरू के सोच्नुहुन्छ होला कुन ठाउँ जाने अनि खाना भन्दैछ बसेर केटाहरूले खाना भन्दैछ खाना कसले पकाउने होला अनि उनीहरू खाना होइन हो भने दिज आर द राइट मैले पनि त्यही सोचेँ नेक्स्ट गर्नुहोस् त ट्याक ट्याक कम्पनी निर्धारित भइसकेको छ हामी नै जाने भयौँ सो बेसिकली पिपललाई कुनै ठाउँमा रिक्रिएसन गर्न जाउँ भन्ने बित्तिकै मान्छेले के सोच्दो रहेछ ठाउँ र ठाउँ कस्तो सोच्दो रहेछ नेक्स्ट यस्तो पिकनिक ठाउँमा जाने हुन्छ के यस्तोमा जाने
पिकनिक भनेपछि ए जान्छौँ कि बी जान्छौँ? सी. This is because C this is because we don't realize we are all craving for vitamin N. At the end of the day, हामीहरू नै के हो? प्रकृतिको अङ्ग हो कि प्रकृति हाम्रै भित्र छ, हामी नै एक्सटेन्सन हो. एनर्जी neither can be created nor can be destroyed, but mass can be in a cyclic form भनेर हिजो कसले भन्नुभएको थियो हो? यही मात्रै बेसिस मात्रै हामीले बुझेर विद्यार्थी सानो भाइ बहिनीलाई बुझाउनु पायौँ भने कहिले पनि यो प्रब्लम हुँदैन थियो कि. So that's what I feel. That's why we have dedicated 17 years of our lives making this happen. हेर्नुहोस् न, हामी प्रकृतिको कस्तो र अनि नेचर डेफिसिट डिसअर्डर भनेर आइसक्यो, जुन चाहिँ बायोफोबियाहरू हुन थाल्यो. त्यसलाई भिटामिन एन दियो भने ठिक हुन्छ भनेर अहिले समस्त यो वातावरण शिक्षामा लागेका मान्छेहरूले अहिले हामीले प्रवचन दिन थालिसकेका छौँ. भिटामिन एन चाहियो किनभने यो बायोफोबिया नेचर डेफिसिट डिसअर्डर जुन चाहिँ अहिले क्लिनिकली पनि प्रुभ हुँदैछ त्यो पनि त्यसको लागि हो. भने नेचर डेफिसिट डिसअर्डर तपाईँहरूलाई पनि हुनसक्छ. तपाईँहरू वैज्ञानिकहरू वातावरणकै वैज्ञानिक भएर तपाईँहरूलाई पनि यो डिसअर्डर हुनसक्छ. सो जस्ट रिमेम्बर, मैले तपाईँहरूलाई हुन्छ नि अलिकति भिन्न कुरा दिन खोजेको कि होइन, फ्याक्ट्स एन्ड फिगर्समा मात्रै भन्दा पनि. But there is a very extreme disconnect because हामीलाई the best climate machine जसले अघि देखाउनु भयो एउटा किताब क्लाइमेट चेन्जको, हामीले पनि एउटा किताब क्लाइमेट चेन्जको निकालेको छौँ. त्यसमा चाहिँ हामीले एउटा स्टोरी अड्याप्ट गरेको छौँ कि डेनिस स्टोरी. त्यसमा चाहिँ एउटा प्रकृति भन्ने बहिनीले ओहो म त एउटा क्लाइमेट चेन्जलाई निर्मूल पार्न एउटा के भन्छ मसिनको आविष्कार गर्छु, त्यो मसिनले यस्तो गर्नुपर्छ, त्यो मसिनले उस्तो गर्नुपर्छ भनेर भन्छ. उहाँले सबै एउटा सूची बनाइसकेपछि त्यो सूची हेर्दा त ठ्याक्क रुखसँग मिल्छ के. सो हामीले चाहिँ भन्न खोजेको के हो भने रुख भनेको पर्फेक्ट क्लाइमेट मसिन हो. पर्फेक्ट हो किनभने यसले हामीले चाहेको सबै कुरा गरिरहेको छ. क्लाइमेट चेन्जलाई निर्मूल पार्नको लागि सबै गरिरहेको चाहिँ एउटा रुख हो. तर there's so much disconnect because we don't get Wi-Fi from the trees. That's why we don't care about the trees. Had we known that the trees would give us Wi-Fi, we would be planting so much of trees. तर होइन, दिया छैन, सबै दिया छ उसले, बिचरा वाइफाई दिएन. That's why we're not planting trees. That's why in this situation हामीले के भन्छौँ त, हामीले more citizens चाहियो, यो बुझेको मान्छे चाहियो, हामीलाई यो जेनेरेसनै बुझेको हुनु पर्यो भनेका छौँ होइन. र हामीलाई के चाहियो भनेर छौँ, हामीले यस्तो खालको विद्यार्थीहरू चाहियो, यस्तो खालको नयाँ के भन्छ जेनेरेसन चाहियो भनेर हामीले भनिरहेछौँ कि यस्तो एकदम ह्याप्पी अनि फोहोर पनि फ्याल नभन्नु पर्ने होइन. कृष्ण सर चढेको बसबाट पनि मान्छेले फाल्छ त्यो पनि नहेर्नु देख्नु पर्ने, सबै ठाउँमा हरियाली भएको. अनि हामीले चाहिँ के काम गरिरहेछौँ त त्यसको लागि भन्दाखेरि चाहिँ सरले फेरि दुःखको कथा सुनाउनु भयो, इपिएच त निकालियो भनेर. अब हामीलाई त्यो बच्चा त्यहाँ बनाउनु छ हो है. हामी पनि छौँ होला कतिजना, तपाईँहरू पनि हुनुहुन्छ होला, किन मैले त देखाएको छु मेरो साथीहरू है इन्भाइरोमेन्ट साइन्स पढेका बा. त्यहाँबाट त्यहाँ लानको लागि के चाहियो त, यो एटिट्युडमा सिफ्ट. अघि हाम्रो सरले भन्नुभएको, कृष्णजीले भन्नुभएको, यो एटिट्युडमा सिफ्ट कसरी चाहियो त. यो आजको भोलि आउँदैन. दिस इज वाट आवर एडभोकेसी इज. हाम्रो डब्लुसिएनको वकालतै यसमा छ. मैले तपाईँलाई आज यो भने तपाईँहरूले भोलि नै अहिले नै बिर्सिनु पनि सक्नुहुन्छ कि, किनभने यो यसरी सजिलैसँग ट्रान्सफर हुने कुरा नै होइन रहेछ. किन होइन रहेछ भने हामीलाई एकदमै टाइम लाग्दो रहेछ. हेर्नुहोस् त, हामी कहाँबाट बिगिन गर्नु पर्दो रहेछ. त्यहाँ तपाईँ अहिले कहाँ हुनुहुन्छ, 4 नम्बरको स्टेजमा हुनुहुन्छ होला, यङ प्रोफेसनल डाइनामिक है इन्डिभिजुअल. तर तपाईँको सुरुवात कहाँ हुनु परेको हुँदो रहेछ, 1 मा. त्यसमा चाहिँ के हो त, एक्सपिरियन्समा हेर्नुहोस् त, त्यो भाइ बहिनी कस्तो खुसी भएको छ, वाउ, त्यो एक्साइटमेन्ट के, त्यो एक्साइटमेन्टको फेजमा हामी पुग्नु परेको रहेछ खासमा. वेयर डु यु थिङ्क वी स्टार्ट इन दिस ल्याडर. हामी युजली कहाँ सुरु गर्छौँ होला, एक्ज्याक्टली हामी नम्बर हेर्नुहोस् त 2 नम्बरमा सुरु गर्दो रहेछौँ कि नलेज दिएर. उसलाई पहिला सुरु एक्सपिरियन्स दिएको भए उसले ट्याक्कै कनेक्ट गर्न सक्थ्यो होइन. र ऊ सानोबाट सुरु गर्दाखेरि ऊ जब युवा फेजमा आउँछ, ऊ युवा हुन्छ, एउटा युवक हुन्छ, उसले आफ्नो एटिट्युड आफै फिक्स
गरिसकेको हुन्छ किनभने उसको अन्डरस्ट्यान्डिङ त्यो लेभलको हुन्छ। वी मस्ट स्टार्ट विथ एक्सपोजर, अनुभूतिबाट सुरु गर्नु पर्यो र हामीले लास्टमा चाहिँ केमा एन्ड गर्छौँ त त्यसपछि एक्सनमा, किनभने त्यसमा हामीलाई चाहिएको स्किल्स पनि हुँदो रहेछ, तपाईँहरूकोसँग स्किल्स पनि भइसकेको छ। आई होप देयर इज द राइट एटिट्युड, द्याट्स वाइ यु आर हियर। राइट एटिट्युड स्किल्सहरू चाहिँ एक्सपिरियन्सले जन्म दिँदो रहेछ कि, र वी हेभ मेड अ ह्युज मिस्टेक बाई स्टार्टिङ एभ्रिथिङ एट नलेज लेभल। द्याट्स वाट वी आर ट्राइङ टु चेन्ज विथ द गभर्मेन्ट। तपाईँलाई मन पऱ्यो त्यो कुरा? मलाई फर्स्ट टाइम मलाई पनि एकदम मन पऱ्यो। द्याट्स वाइ एजुकेसनको बेस्ट चोइस अनुभूतिबाट सुरु गर्ने खालको शिक्षा हुनु पर्यो। हामीलाई अनुभूति गराउँछ, तपाईँहरूलाई खास गराएको याद छ स्कुल लेभलमा? छ है, छ। अनुभूति भएको कुरा मात्रै याद हुन्छ नि फेरि। नेक्स्ट, अघि यो भनिसक्नु भएको छ है हाम्रो कृष्णजीले भनिसक्नु भएको भएर आई क्यान कम्प्लिटली स्किप इट। कहाँबाट सुरु भएको थियो, के भएको थियो, एन्भाइरोमेन्ट एजुकेसन भनेको के हो उहाँले गर्नुभएको छ, बिस्तारो स्किप गर्दै जानुहोस् सर। नेक्स्ट, जर्नी पनि सुरु गरिसक्नु भयो है 70तिरको दशकमा। 70बाट दशकमा सुरु भएर अहिले यहाँ आइपुग्यौँ, त्यही पनि एन्थ्रोपोसिनमा हामी के गरिसक्यौँ, एन्टर गरिसक्यौँ। वी मस्ट कन्टिन्यू दिस जर्नी कि विथ अल आवर विगर। हामीले छोड्नै हुँदैन, एकछिन पनि छोड्नु हुँदैन। एकछिन उता आँखा झिम्क्यो भने उताबाट अर्कोले इपिएच निकालिदिन्छ। यो सबै अघिको चार्टर्सहरूको कुरा हो, इम्पोर्टेन्ट चार्टर्सहरू। हजुर, अहिले आएर चाहिँ उहाँले भन्नुभयो कि जस्तो लाग्यो मलाई डब्लुइसी भनेको चाहिँ यो चाहिँ महा एउटा कङ्ग्रेस नै हो, गोष्ठी हो। त्यसमा सबै संसारभरिको इन्भाइरोमेन्टल एजुकेटर्सहरू बसेर एक ठाउँ बसेर हरेक वर्ष यो चाहिँ काम गरिन्छ। हजुर, कुम्भ मेला हो, कुम्भ मेला भन्नुहोस्, त्यो कुम्भ मेला हो। यसमा म जानु पाएको छैन, म NEEA-मा चाहिँ गएँ, त्यो चाहिँ नर्थ अमेरिकनको कुम्भ मेला हो, नर्थ अमेरिकन्सहरूको। त्यसमा चाहिँ म जानु पाएको छु। अब मेरो नेक्स्ट टार्गेट भनेको WEEC आफू जाने, अनि त्यसपछि त्यो दुईटा संस्थाहरूलाई पनि दौडाउँदै पुर्याउने। कुन संस्थाहरू? होइन, WCN-बाट हामी पहिला पुग्ने, अनि दुईटा संस्थाहरू कुन कुन? डिपार्टमेन्ट अफ एन्भाइरोमेन्ट र CEHRD। हिजो आउनु भएको थियो नि सरहरू, कस्तो राम्रो कुरा गरेर जानुभएको छ नि, उहाँहरूलाई लिएर जानु छ। इन्भाइरोमेन्टल एजुकेसन IUCN-को पहलमा अघि NCS बनेको सबै कुराहरू भयो। फर्मल एजुकेसनमा छिर्यो। 1992बाट बल्ल के गर्नुपर्छ वातावरण शिक्षामा भनेर कुरा सुरु भएको हो, र 2001मा हामीले मास्टर्स डिग्री पढ्न पाएका हौँ। अघिको डिफ्रेन्ट मिनिस्ट्रिजहरू को लागिरहनु भएको छ, यो भयो। NGOs र INGOsहरू केही उहाँले धेरै छ भन्नुभयो, मलाई लाग्छ थोरै छ। झन् अहिले पछि तपाईँले MOU लेभलमा हेर्नुभयो भने त एउटा मात्रै रहेछ हामीहरू। नेक्स्ट, इस्युज र च्यालेन्जेस धेरै छ। नेक्स्ट हो, इस्युज र च्यालेन्जेस त्यो हामीले अनुभूतिबाट सुरु नै गर्दैन रहेछौँ। हाम्रो च्यालेन्जेस यो हो, ग्यास स्टेसन टिचिङ मेथोडोलोजी है। विद्यार्थी भनेको खालि रित्तो जर्क्यान हो, मसँग टन्न ज्ञान छ र मैले ज्ञान चाहिँ भर्नुपर्छ है मेरो विद्यार्थीमा भन्ने खालको शिक्षकहरूले पठन पाठन गराइरहनु भएको छ अधिकांश विद्यालयहरूमा। यो चाहिँ हामीले चेन्ज गर्नु छ कि है। नम्बर 2 हेर्नुहोस्, अहिले पनि हामी चकबोर्ड र किताबभित्रै हामी डुबेर बसेका छौँ है, त्यो पनि हटाउनु पर्यो। क्राउडेड क्लासरुम्स हेर्नुहोस् कस्तो क्राउडेड हो। म गएको कुनै स्कुलमा त 80 जना विद्यार्थी एउटै सानो कक्षामा कोचेर बसेका छन्। उनीहरूलाई अब बाबु हो वातावरण संरक्षण गर्नुपर्छ, टेलिस्पी भनेको यो हो, स्टकहोम भनेको यो भनेर कानुन ऊ त सुत्न खोजिरहेछ। त्यसैले इन्भाइरोमेन्टल एजुकेसन भनेको फेयरली न्यू कन्सेप्ट हो, येट यसको आक्रमणहरू धेरै भइरहेको छ। धेरै संस्थाहरूले काम अगाडि बढ 2 स्टेप अगाडि गएर हामी 3 स्टेप पछाडि परिरहेछौँ कि हाम्रो। र मैले अलिकति तपाईँहरूलाई जागरुक बनाउन खोजेको, भोलि तपाईँहरूको भोइस पनि चाहिन्छ हामीलाई, हुन्छ नि। मैले भने नि हामी स्टेक होल्डर्स हो हिजो है। नट इनफ इन्भाइरोमेन्टल साइन्स टिचर्स, ब्याक साइन्स टिचर्सहरू, इन्भाइरोमेन्ट साइन्स टिचरहरू नै थिएन। यो वर्ष बल्ल EPH पढाउने जनशक्ति तयार भएछ। एजुकेसन डिपार्टमेन्टले के पढाउँथ्यो बिचार, EPH निकाल्थ्यो
Books in desperate need of update थियो, and now there is no subject that has environment as a core. हामी 2 स्टेप अगाडि गयौँ किनभने अघि भन्नुभयो सरले 7 कन्ट्रीजहरुमा only 1 country which had that. र अहिले 3 स्टेप ब्याकवर्ड लियौँ. नेक्स्ट सिद्ध्याउनु पर्ने अवस्था. क्लास भएको बेलामा पनि राम्रो चाहिँ थिएन कि हामीले भन्नु खोजेको. इफेज हुँदा पनि राम्रो चाहिँ थिएन. क्लास 6 बाट सुरु गर्थे. क्लास 6 मा हेर्नुस् त हामी यस्तो हुन्छौँ टिनेजर्सहरु. बाबुआमा बोले कि ओ माय गॉड भने जस्तो है. किन बोल्छ हेर्नु त बच्चाहरु. ठुस्स परेको जे भने पनि नमन पर्ने के. किनभने नेक्स्ट बिकज त्यतिखेर बच्चाहरूको त्यसरी नै विकास भइन्छ. शारीरिक विकास, मानसिक विकास त्यस्तो भइरहेको हुन्छ. च्यालेन्जिङ अथोरिटी गर्नु मन लागिरहेको हुन्छ उनीहरूलाई हैन. त्यतिखेर चाहिँ वातावरण पढ्नुपर्छ, वातावरण राम्रो, वातावरण संरक्षण गर्नुपर्छ भनेर सिकाइरहेको थियो कि. त्यो रङ हो भन्दा भन्दै उडाइदियो है. अनि डिस्कनेक्ट विथ नेचर भइरहेको हुन्छ त्यतिखेर. मनै पर्नेर हुँदैन. नेक्स्ट र आउटडोर बेसमा पढ्यो भने चाहिँ यति राम्रो राम्रो फाइदाहरू छ. 10 वटा छ हैन. मैले 10 वटा खोजेर लिएर आएको छु. म खाली नम्बर तपाईहरुलाई थाहा भएकै कुरा हो. नम्बर 8 मा जान चाहे किनभने घण्टी बजिसकेको छ. ट्रेजेडी अफ द कमन्स अभोइड हुन्छ. ट्रेजेडी अफ द कमन्स हेभ यु स्टडीड? कहिले पढ्नु भएको छ? मेरो माइलो बुवाले मलाई दिनुभएको एउटा किताब थियो कि ट्रेजेडी अफ द कमन्स. यो सबैको हो, कसैको होइन. त्यसको संरक्षण कसले गर्ने? कसैले पनि गर्दैन हैन. चरण क्षेत्रबाट सुरु भएको यो एक्जाम्पल त्यहाँ हेर्नुस् न. पहिला थोरै लेखाउँदा ठिकै थियो, सबैजनाले आफ्नै त्यही चरण थाले, त्यसमा रेगुलेसन भएन. एन्ड द्याट्स वाट वी हेभ, ट्रेजेडी अफ द कमन्स. बिकज द कमन रिसोर्स इज नोबडीज एन्ड एभ्रीबडीज टु टेक हैन. वातावरण ट्याक्स अघि हिजो भाइले भन्नुभएको थियो क्या हैन, कर. त्यो सबैमा कर लाउनु पर्ने कि. त्यो प्लास्टिक निकाल्ने सबैलाई कर लाउनु पर्छ. उनीहरू आफै के हुन्छ ठिक ठाउँमा आउँछ. 100% एन्भाइरोमेन्टल फ्रेन्डली हुन सजिलो छ रे देन 90% हुनुभन्दा. किन 90% एन्भाइरोमेन्टली फ्रेन्डली हुनुपर्छ मान्छेले त्यो 10% खोज्नु थाल्छ कि. त्यो के रहेछ त नगर्नु पर्ने. 100% लगाउनुस् न. हिजो अस्ति भाटबडीले के भने, आजदेखि प्लास्टिक ब्याग दिन जा, के गर्छस्? रिसायो, 2-3 जना करायो अनि के आफ्नै ब्याग लिएर जान थाल्यो. राइट? देयर हैज टु बी एब्सोल्युट हुनको लागि डिसिजन मेकर्सहरु हामीले पढाएको विद्यार्थीहरु हुनु पर्यो कि. उनीहरूलाई त्यो पुरै नै कस्तो नबुझेको. त्यो राम्रो होइन नि त वातावरणको लागि. हेड तरिका भनेर उसले डिसिजनै गरिदिन्छ. अहिलेको सरहरू कस्तो छ? ठिक हो नि, समृद्धि भयो भने त सुखी हुन्छ नि हामी. नेपाली समृद्धतिर जानु पर्यो भन्ने भइरहेछ कि होइन. किनभने हामीले गाउँको बिउ रोप्यो भने के आउँछ है? गाउँको बिउ रोपेर चामल हो भने हुन्छ? We always reap what we sow है. त्यसै कारणले हामीले बिउ चाहिँ त्यस्तै गर्नुपर्ने हुन्छ कि. बिउ हाल्ने बेलामा निकाल्दियो. अब घरिघरि भनिरहेको छु मैले, उहाँहरू पनि कराओस् भनेर. नेक्स्ट. सो वी मस्ट स्टार्ट दिस एजुकेसन मच अर्लियर. हामीले चाहिँ प्री स्कुल्सबाट सुरु गर्नुपर्छ भनेर काम गरिरहेको छौँ. नेक्स्ट. चेन्जिङ अप्रोचेसहरू. ब्ल्याक एन्ड व्हाइट प्लिज किताबमा नपढाउनुहोस्, बाहिर लिएर जानुहोस् होइन. हेर्नुस् न, एउटा मेरो टिचरले एकजनाले भन्नुभएको के भन्छ, लादी गुराँस कस्तो हुन्छ कालो भन्थ्यो अरे कि. बाहिर गयो भने यु क्यान सी लाइक हिल्स कभर्ड विथ रोडोडेन्ड्रोन्स होइन. त्यसैले हामीले प्रकृति नै पाठशाला हो भन्नु खोजेको. त्यसैले हाम्रो कार्यक्रमको नाम प्रकृति पाठशाला भएको. लर्निङ थ्रु ह्यान्ड, हेड एन्ड हार्ट. द 3 H आर द मोस्ट इम्पोर्टेन्ट. हेड, hand, head and heart. We only use our head so it doesn't reach anywhere. हातले समातेर खेलेपछि अनि मनभित्र पस्छ अनि मस्तिष्कमा पुग्छ. मस्तिष्कमा पुग्नलाई त ह्यान्ड र हार्टै चाहिन्छ. नेक्स्ट. अब त्यहाँ बोर्ड बच्चालाई चाहिँ प्रकृतिमा लगेर यसरी खेलाउनु छ, यसरी पढाउनु छ भन्दा भन्दै एन्भाइरोमेन्ट साइन्स के गरिदियो? निकाल्दियो. It's a way of life. It's not there in the books. It should not be there in the books. It should be in the way of life. हाम्रो पहिलाको सबैभन्दा पहिलो प्राइमेट के अरे प्रेसिडेन्टले के भन्नुभएको थियो? म भैँसी चढ्दा भन्दाखेरि मलाई क्या मजा आएको थियो कि. त्यसले चाहिँ के उहाँले चाहिँ के गर्ला तर
And there are different types of learners. र यो चाहिँ प्रकृतिमा लग्यो भने different audio visual learners, kinetic VARK भन्छ, VARK, VARK learners हरू you can see what kind of learner you are. कसैले सुनेर सिक्छ, कसैले देखेर सिक्छ, कसैले गरेर सिक्छ, कसैले पढेर र लेखेर सिक्छ. यो VARK learners हरूले पनि वातावरणमा लग्यो भने राम्रोसँग पढ्न सक्छ. Because there is VARK learners and because we have an education system like this. This education system is saying for a fair selection, everybody has to take the same exam. Please climb that tree. Who will miserably fail? Fish will spend its entire life thinking I'm the most stupid creature in this world. Okay, no? त्यसैले VARK learners हरूलाई गरेर वातावरणमा सिकायो भने VARK learners हरू राम्रो गर्न सक्छ कि. र WCN को वर्क इन प्रोग्रेस के हो त हामीले अलि 20,000 विद्यार्थीसम्म पुगिसकेका छौं. हामीले 700 स्कुलहरुको सञ्जाल बनाइसकेका छौं. 100+ टिचर्स ट्रेनिङ दिइसकेका छौं. MOU विथ द गभर्नमेन्ट पनि गरेका छौं. त्यही पनि के भयो? एनभाइरनमेन्ट साइन्स निकाल्यो. अब 34 डिस्ट्रिक्टमा पुगिसौं. 10 वटा इकोस्मार्ट स्कुल छ. अब 5 मिनेट हो म्याडम. 5 मिनेट. 5 डेभलपमेन्ट रिजन्स. मलाई क्वेशनमा सोध्नुस्, म क्वेशनको पनि टाइम चलाउँछु है. 5 डेभलपमेन्ट रिजन पुगिसकेको छ. 3टा लोकल करिकुलम बनाइरहेको छ. एउटा पोलिसी डकुमेन्ट निस्किसक्यो. एउटा नेशनल टिचर नेटवर्क बनेको छ. 3 वटा टिचर्सहरुको ट्रेनिङ नेशनल लेभलमा बनाइरहेको छ. र एउटा चाहिँ नेशनल करिकुलम जले सरले भन्नुभयो नि, सरले लेख्नु भएको थियो सर. त्यसको चाहिँ परिमार्जित हामीले गर्न पायौँ अस्ति पोहोर साल. 9 र 10 को इलेक्टिभ लिए पनि हुने नलिए पनि हुनेमा चाहिँ हामीले अलिकति राम्रो बनाएका छौं. असै राम्रो, सरी त्यो भन्दा राम्रो भनेको हैन, त्यो टाइमली चेन्ज गरेका छौं, अपडेट गरेका छौं. And our programs are based on these 4 modules: educate, commit, innovate and share. Without sharing you cannot spread this message. Next. Oh, next. हामी यो घुम्ती विद्यालयमा चढेर 34 वटा जिल्ला घुमिसकेका छौं. काम गरिरहेका छौं. नेशनल टिचर ट्रेनिङहरु यसरी गरिरहेका छौं. टिचरहरुले उत्साहित गरिरहेका थियौ अनि फेरि रिपिएट हटाइयो है. हाम्रो नेक्स्ट इन्स्पायरिङ के हामी सानो बच्चाहरुसँग काम गर्न रुचाइरहेका छौं. सानो बच्चादेखि ठूलो बच्चाहरुसँग. उता रितु म्याडमले नेचरमा के देखाइरहनु भएको छ विद्यार्थीहरुलाई. These are some of our glimpses of our work. त्यहाँ विद्यार्थीहरुले पढलाई अडप्ट गरेर काम गरिरहेछ. यिनीहरुले आफ्नै प्लास्टिकहरु कति गरिरहेछ, अडिट गरिरहेछ. उहाँहरुले विभिन्न स्कुलमा यस्तो कामहरु गरिरहेछ. अनि 4 बनिकाल्यो अनि कम्पोस्ट गर्यो अनि के गर्ने कम्पोस्ट भनेर हामीले स्कुल गार्डन्सहरु पनि काम गरिरहेछ. तपाईहरु भलिन्टियर गर्न आउन सक्नुहुन्छ. We help to find a school in nature. That's what we try to do. Right? Let's meet the team. One tap दिनुस् त. हामी टिम चाहिँ हाम्रो कोर ग्रुप चाहिँ अहिले पनि 17 वर्ष हामीसँगै काम गरिसकेको छ. साथीहरु छ, सबैजना एन्भाइरनमेन्ट साइन्स पढेकाहरु हो. र we have lots of fun. बुढी भए पनि हामी उफ्रिन्छौँ, रमाइलो गर्छौँ. अहिले सेल्फी धेरै खिच्छौँ. So we work a lot. सुभाष उफ्रिरहनु भएको छ. रितु म्याडम पनि उफ्रिरहनु भएको छ. And we have to think like the environmental problems, because we always think the environmental problem is too big. यति ठुलो माउन्ट एभरेस्टको काम छ. हिजो हेरे नि हैन एसिपोर्टको सरको कहाँबाट धुवा आछ. काठमाडौँ यत्रो छ, काठमाडौँ भित्र गयो फेरि माथि आएन ट्याप त्यस्तो क्रेजी हुनु भन्दा we have to think out of the box. अनि के गर्ने भनेर मैले लास्ट राखेको छु. And we always talk to each other के बुझेको मान्छेले है यस्तो यस्तो गरे स्टडी राम्रो भयो, एकदम राम्रो, तिम्रो स्टडीको फाइन्डिङ्स एकदम राम्रो भयो. That's it. We talk to the converted के. तर हामीले के गर्नु पर्यो त, हामी सक्छौँ भनेर चढ्नु पर्यो नि. We have to do it. We have no choice. So let's focus on not what's not possible. Let's focus on what is possible. है यस्तो पनि त दिन छ नि त काठमाडौँमा हैन. यो दिनलाई मेन्टेन गर्न मात्रै सोच बनाऊ के त्यो हेजी डेलाई नसोचौ. Because we have to create a ripple. You know, like म मेरो साथी बसेर आज हामीले 17 वर्षको एउटा रिपल इफेक्ट सुरु गर्यौं हैन. रितु म्याडम र म जब WCN एउटा इक्याप भन्ने प्रोग्राम बनाउन थियो, हामी तपाईहरु जस्तै त थियो. अहिले हामीले रिपल क्रिएट गर्यौं. हाम्रो साथीहरु सहकर्मीहरु जोडिँदै गए. हामीले ठुलो रिपल, तपाईहरुले पनि हरेक जनाले यो रिपल बनाउनु पर्छ कि.
we do need EE for to secure our because it's a silent revolution and that will create a tipping point. भनेको नि एउटा ठाउँमा मान्छेले धक्कले त खस्छ के त्यो धक्कले हातहरू धेरै हुनु पर्यो हैन टिपिङ पोइन्ट भन्छ त्यसलाई त्यो 4 को टिपिङ पोइन्ट नराम्रोको टिपिङ पोइन्ट अहिले धेरै छ तर हाम्रो सबैजना साथीहरू मिलेर एउटै ठाउँमा हामी डाइरेक्सनमा काम गरिरह्यो भने we can also create a tipping point. ल लास्टमा त्यही मेरो हवाई साथीकोबाट मैले बरो गरे मलामा आइना कति राम्रो सेइङ छ मलामा आइना means take care of your land, the land will take care of you. Respect the land and the land will respect you. Right? Monday, thank you so much. You must pass this message to our new generation.